टाढैबाट दृश्य लिइराखेका छौँ भने दाङ जिल्लाका सिडिओ साहबसित हामीले यो उत्खनन अवैध भयो, यसलाई रोक्नु पर्यो, यो कहाली लाग्दो भयो, 12-14वटा एक्साभेटरहरू प्रयोग भएका छन् मध्यनगर घाटमा, यसलाई रोक्नु पर्यो भनेर सिडिओ साहबलाई हामीले स्पोर्टबाट फोन गर्दा सिडिओ साहबको राम्रो रिस्पोन्स नभएको हुनाले हामीले शान्ति सुरक्षामाथिको हामीमाथिको चुनौती थपिँदै गएको महसुस गर्दै हामी टाढाबाट यति बेला कालीपुरुवा घाटको उत्खनन कहाली लाग्दो उत्खननका दृश्यहरू टाढाबाट हामी जुम गरेर लिइराखेका आदेश सरलाई हामीले आदेश दिएका छैनौँ, जानकारी गरायौँ र हामीले बुझिसकेका छौँ। दिनमा चाहिने पूर्वपट्टि चाहिने पूर्वपट्टि पुलको पूर्वपट्टि दिनरात चाहिने बोकिरहेछन्, पश्चिमपट्टि चाहिने रातिमा मात्र मिलोमतोमा उत्खनन प्रशासनको ठुला बडाको प्रशासन जो चाहिने रोयल्टी दिया छैन उसलाई आएर चाहिने झ्याप्प पकड्छन्, जसले पैसा दिया रहेछ उसलाई चाहिने पकड्दैनन्। प्रशासनले सामान्य ट्र्याक्टर सेक्टर यताउता पक्रिराखेको छ, यो उत्खनन गरेर टिप्पर ओसार्नेहरूलाई केही गरेको छैन। सीधा पत्र अनलाइन टेलिभिजनको विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। दर्शकबिन, यति बेला हामी राप्ती नदीमा रहेका छौँ। राप्ती नदीमा व्यापक उत्खनन भएको छ, कहाली लाग्दो उत्खनन भएको छ। राप्ती नदीको यो मध्यनगर घाट नजिकै झोलङ्गे पुल छ र यतातिर सिमेन्ट फ्याक्ट्री छ। सिमेन्ट फ्याक्ट्री र झोलङ्गे पुलको बिचमा यो व्यापक उत्खनन भएको छ। उत्खनन भएको दृश्य यहाँले देखिराख्नु भएको छ। अहिले कुनै पनि इक्विपमेन्टहरू यहाँ राखिएका छैनन्, मेसिनहरू यहाँ राखिएका छैनन्। यद्यपि एउटा टिप्पर पर देखिएको छ र यहाँ निकै ठुलो दोहन भएको छ, निकै ठुलो उत्खनन गरिएको छ र तत्पश्चात यहाँले दृश्यमा देखिराख्नु भएको छ सारा इक्विपमेन्टहरू, सारा मेसिनहरू, जेसिबीहरू, लगभग 8-10वटा जेसिबीहरू र टिप्परहरू अहिले यति बेला पाखातिर लागेको अवस्था छ र त्यहाँ डम्पिङ गरेको छ, माल डम्पिङ भएको छ। 8-10वटा 10-12वटा जेसिबीहरू यहाँ देखिएका छन् र यो कसले उत्खनन गरेको हो, कसको एरिया हो यो? यद्यपि यो लमै नगरपालिका, गडुवा गाउँपालिका र राजपुर गाउँपालिकाको बिचमा पर्ने यो घाट हो। तर यति बेला कोही पनि छैन, यहाँ सुनसान छ। त हामी दिउँसो चर्को 4 बजीतिर हामी यति बेला यो दृश्य लिइरहेका छौँ। यति बेला कोही पनि यहाँ छैन, तर यहाँ व्यापक उत्खनन भएको लगभग 5 मिटर जति भन्दा पनि बढी यहाँ गहिरो खाल्टो खनेको र खाल्टोमा पानी जमेको यहाँले देखिराख्नु भएको छ र यसरी रातभरि यहाँ खन्ने र राति नै माल डम्पिङ गरेर राख्ने र दिउँसोमा इक्विपमेन्टहरू, सारा इक्विपमेन्टहरू यहाँ किनारतिर लागेको यहाँहरूले देखिराख्नु भएको छ। दर्शकबिन, यो दृश्य यहाँहरू समक्ष हामी यति बेला प्रस्तुत गरिरहेका छौँ। टिप्परहरू पनि थुप्रिएर अहिले पखा लागेर बसेको अवस्था छ र सन्ध्याकालीन सत्र अर्थात् रात्रिमा उत्खनन भएको जस्तो छ। हामीले गहिरो खाल्टो 5-7 मिटर भन्दा पनि गहिरो खाल्टो गराइसकेको अहिले स्पोर्टमा गएर हामीले फुटेज लियौँ र त्यो अहिले जङ्गलको बिचमा घाटगद्दी गरेको छ र जङ्गलको छेउमा अब सबै इक्विपमेन्टहरू यति बेला जङ्गलको छेउमा राखेको अवस्था छ। हामी 2 जना मात्रै पत्रकार भएको हुनाले अब त्यो क्षेत्र हामी एक्लै जान नसक्ने अवस्था छ र यसलाई नियन्त्रण गर्नु पर्यो। सर, यिनी जेसिबीहरूलाई नियन्त्रणमा लिनु पर्यो। स्वीकृति कसैले पनि यो मेसिनहरू, जेसिबीहरू प्रयोग गर्न कसैले पनि स्वीकृति दिएको छैन। दाङदेउखुरी वातावरण संरक्षण पत्रकार मञ्चको तर्फबाट हामीले 4वटै पालिकामा ध्यानाकर्षण पत्र पनि बुझाइसकेको अवस्था हो र त्यो ध्यानाकर्षण पत्र बुझाउने क्रममा कसैले पनि जेसिबी प्रयोग गर्ने भनेर स्वीकृति नदिएको अवस्था हो। सर, यसलाई तुरुन्तै रोक्नु पर्यो सर। अब हामीले बुझिसकेका छौँ जेसिबी प्रयोग गर्ने अधिकार छैन। अब कसैले अधिकार दिएको छैन।
त विपद हजुर हामीले बुझिसकेका छौँ त सर जेसिबी प्रयोग गर्ने कसैले स्वीकृति दिएकै छैनौँ भनेको छ नि त हजुर ल अब हामीले तपाईँलाई जानकारी गराउने सङ्घीय सरकारको प्रतिनिधिको हैसियतले तपाईँलाई जानकारी गरायौँ। तपाईँको आवाज हामी रेकर्ड गर्दैछौँ, फुटेज लिँदैछौँ, हामी फिल्डमा छौँ। बाँकी यहाँको विचार हामी बुझिसकेका छौँ, पटक पटक बुझिसकेका छौँ हामीले सर। आदेश सरलाई हामीले आदेश दिएका छैनौँ, जानकारी गरायौँ र हामीले बुझिसकेका छौँ। हामीले बुझिसकेका छौँ। कसैले पनि एक्सकाभेटर अथवा जेसिबी लाउने कसैले पनि इजाजत दिएको छैन हामीलाई भन्नुभएको छ मेयर साहबले र 3वटा पालिकाका अध्यक्षज्यूले। हजुर ल त्यहाँ गरिसकेका छौँ सर सम्पर्क। हस् दर्शकबिन यति बेला हामी राप्तीको कालीपुरुवा घाटको पुलबाट अलि टाढैबाट जुम गरेर हामी दृश्य लिइराखेका छौँ। राप्तीका उत्खननका दृश्यहरू लिइराखेका छौँ। किन हामी टाढैबाट दृश्य लिइराखेका छौँ भने दाङ जिल्लाका सिडिओ साहबसित हामीले यो उत्खनन अवैध भयो, यसलाई रोक्नु पर्यो, यो कहाली लाग्दो भयो, 12-14वटा एक्सकाभेटरहरू प्रयोग भएका छन् मध्यनगर घाटमा, यसलाई रोक्नु पर्यो भनेर सिडिओ साहबलाई हामीले स्पोर्टबाट फोन गर्दा सिडिओ साहबको राम्रो रिस्पोन्स नभएको हुनाले हामीले शान्ति सुरक्षामाथिको हामीमाथिको चुनौती थपिँदै गएको महसुस गर्दै हामी टाढाबाट यति बेला कालीपुरुवा घाटको उत्खनन कहाली लाग्दो उत्खननका दृश्यहरू टाढाबाट हामी जुम गरेर लिइराखेका छौँ। दर्शकबिन नजिकमा जाने अवस्था छैन किनकि यहाँको सिडिओ नै हाम्रो पक्षमा छैन, सञ्चारकर्मीहरूको पक्षमा छैन, यो संरक्षणको पक्षमा सिडिओ नेपाल सरकारको सङ्घीय सरकारको प्रतिनिधि सिडिओ साहब नै हाम्रो पक्षमा नभएको हामीलाई महसुस भइसकेपछि हामी टाढाबाट यो कालीपुरुवा घाटमा लागेका मेसिनहरू देखिराख्नु भएको छ। 6-7-8वटा मेसिनहरूले काम गरिराखेका र टिप्परहरूले काम गरिराखेका दृश्यहरू यहाँहरूले देखिराख्नु भएको छ। दर्शकबिन यति बेला राप्तीको मध्यनगर घाट र यो कालीपुरुवा घाटमा मेसिनहरू प्रयोग भएर कहाली लाग्दो उत्खनन भएको हुनुहुन्छ। यहाँको परिचय? मेरो नाम जमुना प्रसाद यादव, राजपुर गाउँपालिकाको वार्ड नम्बर 3 कालीपुरुवा मेरो घर पर्छ। यो कालीपुरुवा घाटको यो पुलको आसपासमा के भइराखेको छ यति बेला? यति बेला रातिको टाइममा बालुवा उत्खनन गरेर जताकतै डम्पिङ गरिरहेछन्। नेपाल सरकारको र चाहिँ हाम्रो जिल्ला विकास समन्वयको अवधारणा अनुसार यो राप्ती नदीलाई जो चाहिने पानीको बहावलाई कम गरेर चाहिने नदीको मूलधारलाई परिवर्तन गर्न चाहेको छ र त्यहाँ टेन्डर प्रक्रियाद्वारा उत्खनन गराउनको लागि त्यहाँ लगाइरहेछ। त्यसको विपरीतमा यहाँ त राति भन्नुभयो दिउँसै पनि अहिले पनि त खनिरहेछ। अब त्यसलाई भित्रै जग्गाधनीहरूले आफ्नो जग्गाको चाहिने बालुवाको चाहिने पैसा बुझेर तिनलाई उत्खनन गर्न दिइरहेछन् र त्यो उत्खनन गर्न दिएको छन् तर अर्को बस्तीलाई त्यो जोखिम निम्त्याइरहेछ। त्यो जोखिम निम्त्याउनको लागि नेपाल सरकार मौन भएर चाहिने बसिरहेछ। कसको मिलोमतोमा उत्खनन प्रशासनको ठुला बडाको प्रशासन जो चाहिने रोयल्टी दिया छैन उसलाई आएर चाहिने झ्याप्प पकड्छन्, जसले पैसा दिया रहेछ उसलाई चाहिने पकड्दैनन्। प्रशासनले सामान्य ट्र्याक्टर सेक्टर यताउता पक्रिराखेको छ। यो उत्खनन गरेर टिप्पर ओसार्नेहरूलाई केही गरेको छैन। जो अब न्यूनीकरण गर्नको लागि चाहिने जिल्ला समन्वय समितिले खोलेको छ त्यसको विपरीत यो गरिरहेछन्। यो बस्तीको लागि यो समाजको लागि यो एकदम महा गाह्रो भइरहेछ। यो जोखिम ठुलो रूप लिँदैछ।
त्यस कारणले मिडिया सञ्चारज्यूहरूले आएर चाहिने जता कतै चाहिने अब प्रचार प्रसार गरेर यसलाई छिटोभन्दा छिटो यो अनियमित कार्यलाई रोके महत्त्वपूर्ण यो समाजको लागि योगदान हुनेछ भन्ने मैले आफ्नो आशा लिएँ। दिनमा चाहिने पूर्वपट्टि चाहिने पूर्वपट्टि पुलको पूर्वपट्टि दिनरात चाहिने बोकिरहेछन्, पश्चिमपट्टि चाहिने रातिमा मात्रै बोकिरहेछन्। यो अनियमित, साह्रै अनियमित छ। दर्शकबिन यति बेला हामी कालीपुरुवा घाटको अलि टाढाबाट यो दृश्य लिइराखेका छौँ। कालीपुरुवा घाटकै दृश्य लिइराखेका छौँ। राज्यमा रहेका संयन्त्रहरू यदि जनमैत्री भइदिएको भए, यदि वातावरण मैत्री भइदिएको भए, प्रकृति मैत्री भइदिएको भए हामीलाई यसरी लुकेर यो समाचार बनाउने आवश्यकता पर्दैन थियो होला। हामीलाई कसैले पनि साथ दिने अवस्था नरहेर हामी टाढाबाट यिनी दृश्यहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। यहाँका सिडिओको राम्रो रिस्पोन्स नभएर हामी फिल्डमै छौँ तर अलिक टाढाबाट दृश्य लिइराखेका छौँ। यति बेला हामीले यो देउखुरीका 4वटै पालिकामा हामीले जिज्ञासा राखेका छौँ कि तपाईँहरूले इजाजत दिनुभएको छ भनेर सोधेका छौँ। यद्यपि लमै नगरपालिकाले इजाजत दिएको र कुनै मेसिन प्रयोग नगर्ने इजाजत मात्रै दिएको भनेर हामीलाई मेयरले प्रतिक्रिया दिनुभएको थियो भने अरू पालिकाका अध्यक्षहरूले कुनै पनि इजाजत हामीले दिएका छैनौँ। मेसिन लाएर अहिले उत्खनन गर्ने अथवा धुवाँगिट्टी बालुवा सङ्कलन गर्ने कुनै योजना रहेको छैन भन्ने प्रतिक्रिया हामीलाई प्राप्त भएको थियो र सोही अनुरूप यति बेला फिल्डमा आउँदा हामीले 2टा घाटमा मेसिन प्रयोग भएर उत्खनन भएको हामीले देख्यौँ। यहाँ कसले इजाजत दिएको हो, किन यसरी खोलामा मेसिन छन्, किन नदी उत्खननमा यस्ता मेसिनहरू प्रयोग गरिरहेका छन्, यसको अनुगमन गर्ने कसले हो, कुन निकाय हो अनुगमन गर्ने र यहाँ नागरिकको खबरदारी अनिवार्य भइसकेको छ। अब राज्यका संयन्त्रहरूमा विश्वास छैन र भर्खरै निर्वाचित जनप्रतिनिधिहरूमा पनि कुनै विश्वास छैन। अब नागरिकको तहबाट जबसम्म नागरिक जाग्दैनन् तबसम्म यो राप्तीको उत्खनन बचाउन सक्ने अवस्था छैन। राप्तीको उत्खनन बचाउन सकेनौँ भने एक दिन मरुभूमिकरण हुने यो देउखुरी उपत्यका निश्चित छ। पानीको मुहान सुक्दै जाने निश्चित छ। दर्शकबिन हामी आगामी दृश्यहरू पनि यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ। यति बेला सहकर्मी मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधा पत्र अनलाइन हेर्दै गर्नुहोला। नमस्कार।